आदरणीय दर्शकवृन्द नमस्कार। म निर्दोषिका तामाङ नर्थ बेंगल अनि सिक्किमको लिडिङ न्यूज च्यानल एसके लाइभमा यहाँलाई हार्दिक स्वागत छ। आजको समाचारको प्रायोजक कक्षा 10वीं और 12वीं के बच्चों के लिए है सुनहरा मौका। 10वीं के बच्चों के लिए है पैरामेडिकल कोर्स और 12वीं के लिए है मेडिकल कोर्स। अदन पैरामेडिकल एंड नर्सिंग कॉलेज। कॉन्टैक्ट नंबर 8016235569, चंपासारी, सिलीगुड़ी। वेबल कंप्यूटर ट्रेनिंग सेंटर ऑपोजिट सिलीगुड़ी कॉलेज, गेट नंबर 2, कॉलेज पाड़ा, सिलीगुड़ी। International Furniture, unbeatable price. Visit a Royal Oak store today. आज चुङथुङ पारिजात रङ्गशाला भवनमा गोर्खा जनमुक्ति मोर्चा चुङथुङ मेरीबोङ तामसङ समष्टिका विनय तामाङ पक्षका भातृ संगठन, युवा मोर्चा, नारी मोर्चा अनि श्रमिक संगठनका प्रतिनिधिलाई लिएर सभा सम्पन्न भयो। सभामा जस्तै परिस्थितिमा पनि विनय तामाङको साथ नछाड्ने प्रतिनिधिहरूले विचार पोख्दै विनय तामाङको आदेशलाई पालन गर्दै सम्पूर्ण प्रतिनिधिहरूले आफ्नो पद र सदस्यताबाट राजीनामा दिएको समष्टि अध्यक्ष बीआर राईले जानकारी गराएका छन्। उनले आगामी दिनमा विनय तामाङको जुन प्रकारको आदेश आउँछ त्यस्तै प्रकारले कार्य गरिने थप जनाएका छन्। विनय तामाङसँग जडित गोजोमोमो 2 को साधारण सदस्य थियौँ। सम्पूर्ण यहाँ आज सल्लाहबारीमा भेला भएको कार्यकर्ता थियौँ। प्यारेन्ट्स बडी समष्टिका साथीहरू थियौँ। समष्टिको सहसचिव दिनेश सुब्बा हुनुहुन्छ। समष्टिको नारी मोर्चाका भाइस प्रेसिडेन्ट शान्ति तामाङ हुनुहुन्छ। सब डिभिजनका बहिनी रञ्जना हुनुहुन्छ। सब डिभिजनका हाम्रा नारी मोर्चाकोहरू हुनुहुन्छ। अनि ट्रेड युनियनको हाम्रो विनय तामाङ, सुदेश थापा, बिरदेश थापा र युवा मोर्चाको डोन गुरुङ अनि भाइस प्रेसिडेन्ट हुनुहुन्छ। अनि विद्यार्थी मोर्चाका हाम्रो विक्कल राणा र सम्पूर्णहरूले आज हामीले एउटा अन्तिम निर्णय गर्यौँ कि अबदेखि उता हामी जो गोजोमोमो विनय फ्याक्सन भन्ने थियो त्यो रहेन। त्यो नरहँदाखेरि हामी विनय तामाङको सोच र विचारलाई अँगालेर विनय तामाङलाई हामी सबैले नै समर्थन गर्ने निर्णय बनायौँ र सबैले आफ्नो आफ्नो पद र राजीनामा र साधारण सदस्यबाट गोजोमोमोको साधारण सदस्यबाट आज सामूहिक राजीनामा दिएको प्रेस मार्फत हामी घोषणा गर्न चाहन्छौँ। आइतबार गोर्खा जनमुक्ति नारी मोर्चा दार्जिलिङ टाउन कमिटी विषय लिएर एउटा महत्त्वपूर्ण सभा सिंहमारी स्थित गोर्खा जनमुक्ति मोर्चा पार्टी कार्यालयमा सम्पन्न भयो। सभामा नारी मोर्चाका साङ्गठनिक कार्यक्रमहरू साथसाथै पार्टीको साङ्गठनिक कार्यहरूलाई अघि बढाउनमा नारी मोर्चाको भूमिकामाथि विशेष चर्चा परिचर्चा गरियो। अध्यक्ष विमल गुरुङको उपस्थितिमा सम्पन्न भएको सभामा नारी मोर्चा टाउन कमिटी गठन गरिएको छ, जसमा सभापति विनिता रोका, उपसभापति रेमन्ती राई अनि पूजा गुरुङ राई, सचिवा रजिमा प्रधान, सहसचिवा पूजा गुरुङ अनि गीता गुरुङ, कोषाध्यक्ष पाल्डेन डोमा शेर्पा, सृजना राई लगायत 20 जना कार्यकारिणी सदस्यहरू क्रमैले पारु थापा, सुनिता तामाङ, अनु प्रधान, अनु लामा, सुजा लामा, सङ्गीता रोका, अन्जु मोथे, सरिता राई, प्रमिला तामाङ, डोल्मा तामाङ, बेनुका दर्नाल, रिन्छेन तामाङ, उर्मिला पाण्डे, सरिता गुरुङ, प्रतीक्षा राई, ज्योत्सना राई, रेणुका गुरुङ, विनिता तामाङ, सीमा राई अनि स्टेला रहेको छ। सभापछि पत्रकारहरूलाई सम्बोधन गर्दै गोर्खा जनमुक्ति मोर्चाका महासचिव रोशन गिरीले थप जानकारी गराएका छन्। हैन, अब अनित थापा आएर दार्जिलिङमा पार्टी विस्तार उहाँहरूको व्यक्तिगत कुरो हो त्यो है। तर गोर्खा जनमुक्ति मोर्चा एउटा सिङ्गो पार्टी हो है र उहाँहरूको माने त्यस्तै पार्टी नै गर्ने इच्छा छ भने नयाँ पार्टी खोलेर देखाओस्। गोर्खा जनमुक्ति मोर्चा सिङ्गो पार्टी हो। 2007 मा अध्यक्ष श्रीमान विमल गुरुङज्यू है को नेतृत्वमा गठन भएको पार्टी हो र अहिलेसम्म हामीले गोर्खा जनमुक्ति मोर्चालाई एउटा पार्टीको रूपमा खालि हेर्छौँ। हामीले अनित थापाको पार्टी भनेर हामी चिन्दैनौँ। उहाँको व्यक्तिगत विचार हो, त्यसमा मलाई केही टिका टिप्पणी गर्नु छैन। हाम्रो पार्टीमा असर गर्दैन। हाम्रो आफ्नो मुद्दा छ है। हाम्रो पार्टी एउटा सिङ्गो पार्टी हो है र हाम्रो पार्टीले आफ्नो कार्य
भोलिको दिनमा तीव्र रूपमा अगाडि बढाउनेछ। गरेको हुनसक्छ है, तर भोलिको दिनमा जनताले साथ देला त्यो एउटा ठुलो प्रश्न चिन्ह छ। मलाई उहाँको विषयमा केही भन्नु छैन हो। अब उहाँ कहाँ जान्छ, के गर्छ, हिजोको दिनमा बिजेपी, आज फेरि 2मा है, भोलिको दिनमा कहाँ जान्छ, मलाई केही भन्नु छैन। उहाँलाई सोध्नुहोस् न के को लागि गएको रहेछ भनेर। गोर्खा राष्ट्रिय मुक्ति मोर्चा दार्जिलिङ ब्रान्च कमिटी अध्यक्ष अजय एडवर्डले आफ्नो राजनैतिक भ्रमण गर्दै गोर्खा राष्ट्रिय मुक्ति मोर्चा खरसाङ ब्रान्च कमिटी अध्यक्ष निमालाई भेटघाट गरी वर्तमान पहाडको राजनैतिक स्थिति विषयमा व्यापक चर्चा परिचर्चा गरेका छन्। आफ्नो बैठकपछि खरसाङका अध्यक्ष निमा लामाले पत्रकारहरूलाई सम्बोधन गर्दै बैठकबारे जानकारी दिएका छन्। र विशेष आज हाम्रो दार्जिलिङ ब्रान्च अध्यक्ष अजय भाइ यहाँ खरसाङ क्षेत्रमा आइपुग्नु भएको छ र यो लङभ्यू शहीद वेदी नजिकै साई मन्दिर, गुम्बा, कृष्ण मन्दिरको नजिकैमा हामी छु। र विशेष अब आउने दिनको अब यो राजनीतिको अलिकति समीकरणमा उतार चढाउ त उथुलपुथुल त हुँदै नै गर्छ र विशेष अब जेनेले पार्टीको एउटा दायित्व बन्छ कि अब पहाडलाई उँभो कसरी लानुपर्ने र यो पहाडको यो बिग्रिएको अवस्थालाई कसरी सिँगार्नुपर्ने, यो जेनेले पार्टीमाथि धेरै एउटा ठुलो दायित्व छ र जनताले पनि यो प्रायः अब जनता जनार्दनले पनि बुझिसकेको छ। र यसै सन्दर्भमा हामी पनि अब के चाहन्छौँ भने दार्जिलिङ खरसाङहरू धेरै कुरामा अब मिलेर सङ्घ संस्था, यो हाइवेहरू, NH हाइवेहरू, सिक्किम हाइवेहरू र यो कतिवटा अब रोडहरूको कतिवटा अब यो कमिटीहरू लिएर चाहिँ अब हामी दार्जिलिङ खरसाङ अब नङ्ग्रा मासु जस्तो मिलेर अब काम गर्नुपर्ने यो हामीलाई देख्दैछु। र प्रायः हाम्रो कुराकानी अब अजय भाइ हाम्रो खरसाङको क्षेत्रमा अब आइपुग्नु भएको छ र उहाँहरूसँग हाम्रो यो सरसल्लाह चल्दैछ र आउने दिनमा पनि यसरी चलि नै रहन्छ। र विशेष अब यो नगरपालिका अब म्युनिसिपालिटीलाई पनि लिएर हाम्रो अब बातचितहरू निकै अगाडि बढ्दैछ र विशेष यो अहिले वर्तमान जुन चाहिँ अब भ्रष्टाचारहरू छ यसलाई कसरी रोकथाम गर्नुपर्ने हो र यो वार्डहरूमा अब जुन चाहिँ नगरपालिका म्युनिसिपालिटी क्षेत्रमा जुन चाहिँ वार्डहरूमा अब जुन चाहिँ अवस्थाहरू हामी देख्दैछौँ, विशेष यो अब हामी खरसाङ क्षेत्रलाई लिएर बात गरौँ र हामी खरसाङ क्षेत्रलाई लिएर चाहिँ एउटा सौन्दर्य र त्यहाँको वार्डमा बस्ने बासिन्दाहरूले चाहिँ कसरी सुख सुविधा पाउने हो र खरसाङ एक्चुअली के हो र विगत दिनमा त अब कतिजना अब मान्यगण्य नेताहरूले अब यो त पिसाब गर्ने जग्गा हो भनेर पनि गइसकेको जग्गाहरू हो र यसलाई चाहिँ अब जेनेले पार्टीले चाहिँ एउटा उदाहरण दिनु चाहन्छौँ हामी र अब यो खरसाङको सौन्दर्यलाई कसरी बढाउनु पर्ने हो, यहाँ हामीले अब टुरिस्टहरूलाई कसरी अब आकर्षण बनाउनु पर्ने हो र विगत दिनमा अब नगरपालिका क्षेत्रमा पनि स्कुलहरू, यो अन्डर म्युनिसिपालिटी स्कुलहरू पनि थियो र यस्तो धेरै अब फेसिलिटीहरू थियो, तर त्यो चिज आजसम्म गुमाउँदै गएकै हामी देख्छौँ र यसलाई चाहिँ अब हामीले चाहिँ कसरी चाहिँ अब एउटा जनता समूहमा हामीले सुख सुविधा ल्याउनु पर्ने हो त्यो कुरामा हामी अब हाम्रो दार्जिलिङ अध्यक्ष, म स्वयं खरसाङ ब्रान्च प्रेसिडेन्ट छु। समष्टि सभापतिले पदबाट छोडेको घोषणा भए पनि गोर्खा जनमुक्ति मोर्चा 2 पुल बिजनबारी गोक समष्टि वर्तमान कार्यवाहक अध्यक्ष अनित थापाको पक्षमा रहेको आज बिजनबारी सार्वजनिक भवनमा आयोजित समष्टि स्तरीय सभापछि बताइएको छ भने समष्टिलाई सुचारू रूपमा सञ्चालन गर्न हेतु 10 सदस्यीय कार्यकारिणी समिति गठन गरिएको तथा उक्त कमिटीले नै सङ्गठनलाई भावी दिनहरूमा अघि बढाउने तथा चाँडै पदाधिकारीहरूको चयन गरिने सभापति समष्टिका पक्षमा राजु सुब्बाले बताएका छन्। सभामा महकुमा समिति सभापति आलोक कान्तमणि थुलुङ तथा युवा मोर्चा केन्द्रीय अध्यक्ष अमृत योन्जन पर्यवेक्षकको रूपमा उपस्थित थिए भने सभामा समष्टिभरिका विभिन्न शाखा प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। गोजुमो केन्द्रीय कमिटी अध्यक्ष श्रीमान विनय तामाङज्यूले राजीनामा दिए पश्चात अन्य समष्टिहरू चाहिँ यस समष्टिमा पनि विभिन्न प्रकारको अन्यलता छाएको थियो र विशेष गरी 16 तारिकको दिन केन्द्रीय कमिटी सदस्यहरूले श्रीमान अनित थापाज्यूलाई कार्यवाहक अध्यक्ष चुने पश्चात यस समष्टिका धेरै बुथका प्रतिनिधि समष्टिका प्रतिनिधिहरूले यो पुलबिजन गोक समष्टि गोजमुमो पार्टीमा यथावत छ र वर्तमान कार्यवाहक अध्यक्षको नेतृत्वमा
यस गुजमु पार्टी कुलुङको समष्टिले पनि आफ्नो स्वीकृति उहाँले नेतृत्वको रूपमा स्वीकार गर्छ भनेर हामीले 19 तारिकको दिन उहाँलाई जनाए पश्चात र आज दार्जिलिङ महकुमा समिति अध्यक्ष श्री अरुकमणि थुलुङज्यू, केन्द्रीय कमिटी युवा मोर्चाका अध्यक्ष श्री अमृत योन्जनज्यूको पर्यवेक्षकमा कुलुङको समष्टिले पनि आफ्नो सहमति र अनित थापाज्यूको नेतृत्वलाई सहृदय पालन गर्ने एउटा यो सभाको आयोजना हो। होम्समा स्थित रोनाल्डे पार्क अर्थात् होम्स ग्राउन्ड संरक्षणको निम्ति आइतबार कालेबुङका विभिन्न सङ्घ संस्थाका सदस्यहरूलाई लिएर एउटा सभा सम्पन्न गरिएको छ। होम्स ग्राउन्डमा सरकारले अनि विशेष रूपमा कालेबुङ पुलिसले गत केही दिनदेखि भलिबल कोर्ट बनाएपछि अब त्यहाँ केही निर्माण कार्य पनि गरिने भन्ने कुराको आफूहरूलाई जानकारी भएपछि नै होम्स ग्राउन्ड जनताको निम्ति हुनुपर्ने बताउँदै उक्त सभा गरिएको होम्स निवासी केन्जा फनिङले जानकारी दिएका छन्। यसरी नै होम्स निवासी विजय प्रधानले पनि होम्स ग्राउन्ड जनता र युवाहरूको खेलकुदकै निम्ति प्रयोग हुनुपर्ने कुरामा जोड दिँदै वास्तवमा अहिले यो ग्राउन्डलाई लिएर के चलिरहेछ सोबारे डाक्टर ग्राम्स होम्स कृतपक्षसँग बैठक गर्ने बताएका छन्। दार्जिलिङको चोक बजारमा आइतबार गोर्खा जनमुक्ति मोर्चा विमल खेमाद्वारा पोस्टरिङ गरिएको छ। उक्त पोस्टरमा भाजपा सरकार 2024सम्म होइन 2021 सदनको मनसुन सत्रमा नै स्थायी राजनैतिक समाधानको बिल पास गर, नत्र जनताको अघि झुटो कसम खाने अनि झुटो बोल्ने सांसद र विधायकले झट्ट राजीनामा देऊ आदि उल्लेख गरिएको छ। यो आज हामी जुन यो पोस्टरिङ गरिरहेको छौँ यो चाहिँ हामी बिजेपी सरकारलाई अलिक दबाउ दिनको निम्ति, हुनु त अब यिनीहरूको मनसुन सेसन पनि सक्नु आँट्यो, हामीले दबाउ दिँदै थियौँ कि तपाईँहरूले जुन वचन दिनुभएको छ यो गोर्खाल्यान्डको निम्ति, पिपिएसको निम्ति, त्यसको निम्ति तपाईँहरूले पहल गरेको हुनुपर्छ, तपाईँले काम गरेको हुनुपर्छ भनेर हामीले बारम्बार भनिरहेका थियौँ। तर उहाँहरूको शब्द कर्ममा परिणत हुन सकेन। तर आज हामीलाई बाध्य बन्न पुग्यो कि हामीले पोस्टरिङ उहाँहरूको नाममा पोस्टरिङ गर्न बाध्य बन्यो, किनभने उहाँहरूले जुन वचन हाम्रो चौरस्ताको प्रोग्राममा आएर जुन कसम खाएर उहाँहरूले वचन राख्नुभयो, हाम्रो निरज जिम्बाजी यहाँनिर अगाडि आएर जुन ठुल्ठुलो कुरा गरेर जानुभयो बिजेपीको थ्रु, तर उहाँहरूको जुन यो शब्द ठुल्ठुलो शब्दहरू छ आज सडकमा ओर्लिएर त्यो कामहरू हुनै पुगेन। अन्त यसपालि पनि हामीको यिनीहरूको यो मनसुन सेसनतिर हाम्रो गोर्खाल्यान्डको कुरा, हाम्रो पिपिएसको कुरा उठ्दैन भनेदेखिलाई चाहिँ उनीहरूलाई सरकारमा हामीले जिताएर पठाएको के महत्त्व रह्यो त? उहाँहरू एउटा सांसद, एउटा एमएलए भएपछि आफ्नो जिम्मेवारी त गरेको निभाएको त हुनु पर्यो। हामी चाहिँ यही भन्न चाहन्छौँ, तपाईँहरू एउटा जग्गामा पुगेपछि हाम्रो पब्लिकको आँखा भएर पुग्नु भएको छ, नबोल्ने मान्छेको शब्द भएर पुग्नु भएको छ। तर तपाईँहरू पनि त्यहाँ गएर लाटै हुनुहुन्छ भनेदेखिलाई चाहिँ हामीलाई तपाईँहरूलाई सांसद एमएलए मानेर फाइदा लागेन। त्यसैले गर्दा पनि आज हामीलाई पोस्टरिङ गर्नु एकदमै अनिवार्य पर्यो, किनभने उहाँहरूले के गर्नुपर्ने यो पाहाडको सांसद भएर, यहाँ पाहाडको एमएलए भएर यो बताउनु कर लाग्यो। र हामी चाहन्छौँ कि उहाँहरूले यो सक्नु आँटेको मनसुन सेसनमा पनि उहाँहरूले यो गोर्खाल्यान्डको बिल पारित गरोस्, पिपिएसको विषयमा त्यहाँ कुराहरू निकालोस्, गोर्खा हितको लागि शब्दहरू त्यहाँ निकालोस्। यहाँ उहाँहरूको त्यो जुन यो अहिले सेसन चलिरहेको बेलामा सरकार आफ्नो हातमा छ, तपाईँहरूले बनेको वचन खान्छ भनेदेखिलाई गोर्खे सन्तानको निम्ति तपाईँहरूले कदम उठाइदिनुहोस्। त्यसको निम्ति पनि आज हामीले पोस्टरिङ गर्छौँ। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको। के तपाईँ मानसिक पीडामा हुनुहुन्छ? के तपाईँ भावनात्मक रूपले विचलित हुनुहुन्छ? अब निश्चिन्त हुनुहोस्, तपाईँलाई मानसिक रूपमा बलियो बनाउन उत्तर बङ्गाल अनि सिक्किममा नै सर्वप्रथम आइरहेको छ लेट्स हिल, प्रमोटिङ हिल्ड एन्ड इम्पावर्ड लाइफ कोच एन्ड क्लिनिकल हिप्नोथेरापिस्ट। तपाईँको जीवनलाई सही दिशातिर लाने हाम्रो संकल्प छ। लेट्स हिल 8369197180 सिटी सेन्टर मल ब्लक जी अफिस नम्बर 426 सिलिगुडी। सिक्किम मणिपाल फिजियोथेरापी कलेज सिक्किम मणिपाल विश्वविद्यालयमा 2021 को निम्ति भर्ना खुलेको छ। पाठ्य विषय अन्तर्गत बीपीटी एवं एमपीटी रहेको छ। योग्यताको आधारमा भर्ना लिनेछ। योग्य विद्यार्थीहरूका लागि स्कलरसिपको प्रावधान पनि उपलब्ध छ। छिटोभन्दा छिटो आवेदन गर्नुहोला। विस्तृत जानकारीका लागि www.smu.edu.in मा लगइन गर्न सक्नुहुनेछ।
खुट्टा सुनिनु भएको छ मलाई चाहिँ कोल्ड कफहरू थियो र मलाई यहाँको दबाईले सुट गरेको एकदमै जाती हुँदैछ। तपाईँको थाइरोइड कस्तो भयो? एकदमै राम्रो भयो। मेरो चाहिँ यो ब्याक पेन हुन्थ्यो पुरा, साइड पेन हुन्थ्यो कि यो ब्याकमा निकै सन्चो लाग्थ्यो। अहिले चाहिँ धेरै सन्चो छ। खुट्टा घुँडाहरू खुट्टा दुख्ने हातहरू दुख्ने त्यो अहिले धेरै कम्ती भयो। तपाईँलाई ब्याक पेनहरू सन्चो भयो अहिले? Guruvai Dr. Kensia gallstone, kidney stone, UTI, osteoarthritis, gout, rheumatoid arthritis, sciatica, heart, liver piles, gastritis, gyno problems, prostate problems अनि अन्य रोगहरूको प्राकृतिक इलाज गराइन्छ। हाम्रो ठेगाना छ सेन्टर पोइन्ट बिल्डिङ फर्स्ट फ्लोर HD लामा रोड अपोजिट टु ग्रान्ड प्लाजा शपिङ कम्प्लेक्स जनता लज दार्जिलिङ। सम्पर्क नम्बर छ 9641995791 अनि 7001155412। दवाइयों से छुटकारा अल्कलाइन पानी का सहारा। पहले 100 कस्टमर को मिलेगा 20 लीटर का जार, कोविड पैकिंग के साथ मात्र 125 रुपए प्रति जार, वह भी 2 साल तक। ऑफर के बाद वाले कस्टमर को मिलेगा 200 रुपए प्रति जार। अल्कलाइन के फायदे डायबिटिक, एसिडिटी, कोलेस्ट्रॉल एंड ब्लड प्रेशर, वेट लॉस, गिव्स एक्स्ट्रा स्ट्रेंथ टू आवर लंग्स। तो इंतजार किस बात का, आज ही बुकिंग करें। टोल फ्री नंबर 180057298851। अब वक्त आ गया है अपने सपनों को एक नई पहचान देने का। अवेलेबल कंप्यूटर ट्रेनिंग सेंटर आपके लिए लेके आए हैं डिप्लोमा एंड कोर्सेज जैसे इंग्लिश स्पीकिंग कोर्स, सॉफ्टवेयर एप्लीकेशन, फाइनेंशियल अकाउंटिंग, टैली, जावा, HTML, DTP, C++, पाइथन जैसे बहुत से कोर्सेज एंड डिप्लोमा। और आपको मिलेगा होलोग्राम सील्ड सर्टिफिकेट गवर्नमेंट ऑफ वेस्ट बंगाल अंडरटेकिंग, जो आपके हर सपने को देगा एक नई उड़ान। वेबल कंप्यूटर ट्रेनिंग सेंटर ऑपोजिट सिलीगुड़ी कॉलेज, गेट नंबर 2, कॉलेज पाड़ा, सिलीगुड़ी। Our whole team is dedicated to presenting you the best solution. And what about the timeline? We'll be ready with the full presentation in 24 hours. This works. Send me a calendar invite. Sure. See you. See you. खाना ऑर्डर करें? ये करी ना हाई-फाई वाली बात। Work like you're at office while chilling like you're at home. Office furniture from Royal Oak. Opposite Vegha Circle, 2.5 mile, Sevak Road, Siliguri. International furniture, unbeatable price. Visit a Royal Oak store today. बाबा भन नि हा आमाको दबाई सकेको छ। तिमीले गएर ल्याइदेऊ न, हुँदैन? अफिस जान ढिलो भयो बाबा। त सर तपाईँलाई सामान्य वेलनेसको स्किमको बारेमा थाहा छैन? मलाई दबाईहरू त होम डेलिभरी गर्दैछ त। ए हो त साँच्ची, होम डेलिभरी सँगसँगै उनीहरूले दबाईमा 7% डिस्काउन्ट पनि दिन्छ भन्ने सुनेको थिएँ। हो अनि त्यो मात्र होइन सर, हामीले बाइचान्स बिर्स्यो भने नि उनीहरूले नै सम्झाइदिँदैछ नि सर। थ्याङ्क यू प्रदीप सर। सोमानी वेलनेस, जसले तपाईँहरूको स्वास्थ्यको सधैँभरि ख्याल राख्छ। दबाई मगाउनुको लागि हाम्रो कन्ट्याक्ट नम्बर एक्स प्रकार छ 9647885848। आपके विजुअल एडवर्टीजमेंट के लिए SK लाइव ही बेस्ट ऑप्शन है। SK लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉइड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूवरशिप 9 लाख से अधिक है। सिक्किम, हैथवे और NXT डिजिटल पर, दार्जिलिंग और कालिम्पोंग में दोनों हैथवे और CCN सेटअप बॉक्स पर, क्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर, सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक NXT डिजिटल में। तो सोचिए नहीं, कॉल करें 7908554308। विश्रामपछि यहाँलाई हार्दिक स्वागत छ। देशको राजधानीमा सक्रिय दिल्ली गोर्खा मर्डर्स वेलफेयर सोसाइटीले खरसाङका प्रख्यात नृत्य कलाकार अशोक ग्रेगरी थापालाई गत वर्ष 2020 मा छाएको कोरोनाको पहिलो प्रकोपमा घरभित्र कोचिएर बस्न बाध्य भएका नानीहरूलाई मानसिक र शारीरिक प्रोत्साहन प्रदान गर्न लकडाउन डान्स कन्टेस्टको आयोजना गरेको थियो। उक्त प्रतियोगितामा अशोक ग्रेगरी थापाले अनलाइनकै माध्यमबाट निर्णायकको भूमिका निभाएर सहभागी नानीहरूलाई प्रोत्साहन प्रदान गरेका थिए। यसै उपलक्ष्यमा आइतबार दिल्ली गोर्खा मदर्स वेलफेयर सोसाइटीले अशोक ग्रेगरी थापालाई खरसाङको सन्त मेरिज अवस्थित सन्त जोहन पल्ली प्रार्थनालयमा सम्मान जनाएको हो। यसका लागि दिल्ली गोर्खा मदर्स वेलफेयर सोसाइटीकी संस्थापिका प्याट्रिसिया निलोकस उपस्थित थिइन्। सन्त मेरिजकी वरिष्ठ समाजसेवी रोसी छेत्रीद्वारा अध्यक्षता गरिएको कार्यक्रममा सेन्ट जोहन पल्लीका पुरोहित डाक्टर एन्ड्रू लामाको बाहुलीबाट अशोक ग्रेगरी थापालाई सम्मानसहित स्मृति चिन्ह प्रदान गरियो।
यस विषयमा दिल्ली गोर्खा मदर्स वेलफेयर सोसाइटीका संस्थापिका प्याट्रिसिया निलोकसले थप जानकारी गराएकी छन्। उहाँहरूले मलाई यति टाढाबाट पनि यो सम्मान पठाइदिनु भयो। 2020 को यो सम्मान मैले 2021 मा पाउँदैछु। यसमा मलाई धेरै खुसी लागेको छ। अनि उहाँको यो ठुलो यो देश यो काम उहाँको अझै फलेर फुलेर जाओस्। उहाँहरूले धेरै धेरै काम गर्न सक्नुहोस्। यति भन्दै म उहाँहरूलाई धेरै धन्यवाद दिन्छु। हामीले हाम्रो पल्लीमा है हाम्रा अशोकज्यू जो हाम्रो नित्य गुरुजी हुनुहुन्छ, उहाँलाई एउटा ढिलै भए तापनि हामीले बल्ल बल्ल आउन पायौँ गाउँमा माओवादीले गर्दाखेरि है। त्यसै गर्दा हाम्रो पल्लीमा उहाँलाई एउटा स्मृति चिन्ह दिन पाउनमा बहुत गर्व लागेको छ। विशेष हामीले 2020 मा यो कोरोनाको महामारी पहिलोमा एकदमै हाम्रो नानीहरू मानसिक र शारीरिक एकदमै कष्टमा परेका थिए र त्यस क्रममा चाहिँ हामीले उहाँहरूलाई चाहिँ कसरी अलिकति भए उधार ल्याउन सक्छौँ, अलिकति उनीहरूलाई खुसी पनि ल्याउन सक्छौँ भनेर चाहिँ हामीले अनलाइन सङ्गीत र नृत्य प्रतियोगिता राखेका थियौँ। र नृत्य प्रतियोगितामा चाहिँ हाम्रा यस पल्लीका र हाम्रो सेन्ट मेरिजका हाम्रा गुरुज्यू अशोकज्यूलाई हामीले निर्णयको रूपमा उहाँलाई लिएका थियौँ र उहाँले यति नै राम्रो निर्णय गरिदिनु भयो। साथै हाम्रा नानीहरूलाई पनि यति राम्रो प्रेरणा दिनुभयो। तर उहाँलाई हामीले भनेको समयमा हामीले उहाँलाई कुनै 1 वर्ष बाद आउनु पर्यो है, यस्तै महामारीले गर्दा। र यो अवधिमा चाहिँ उहाँलाई अब आज यही गिर्जाघरमा हामीले सम्मान गर्नु पाउँदा बहुत खुसी लागेको छ र आफ्नै गाउँमा गर्नु पाउँदा हामीलाई बडो हर्ष लागिरहेको छ है। र यही भन्दै हामीले विशेष गरी हाम्रो यो सेन्ट मेरिजका सबै परिवारहरू र साथै हाम्रा चर्चका हाम्रा फादर जसले चाहिँ हामीलाई यहाँ मलाई थाहा थिएन कि उहाँले चर्चभित्र मलाई यो काम पनि गर्नु दिनुहुनेछ भन्ने, उहाँले आफ्नो गाउँको एउटा प्यारिसमा पनि उहाँले यसरी दिनुभएको भएर उहाँलाई पनि धेरै धेरै धन्यवाद जनाउँदछु। र यहाँका आमा समुदायकाहरूलाई पनि म धेरै धेरै धन्यवाद जनाउँछु। सोनादाको अप्पर पचेङ स्थित पोखरी लाइनको 53 वर्षीय भरत गुरुङ गत 1 महिना अघि लडेर मेरुदण्ड भाँचिएर सिकिस्त अवस्थामा छन्। विगत 1 महिनादेखि तिनी ओछ्यान परेका छन्। तिनको पत्नी 2 छोरा र 1 जना छोरी छन्, तर घरमा कमाउने उनी एक्लो व्यक्ति थिए। उनले परिश्रम गरेर आफ्नो परिवार चलाइरहेका थिए। त्यसैले भरत गुरुङको अवस्था हेरेर सहयोगको लागि बालबालिका समूहबाट आह्वान गरिएको छ। यदि इच्छुकले भरत गुरुङ र परिवारलाई सहयोग गर्न चाहे छोरी भूमिका गुरुङको ब्याङ्क खातामा सहयोग गर्ने आह्वान गरिएको छ। विशेष रूपमा भरत गुरुङको मेरुदण्ड भाँचिएको कारणले उचित उपचारको लागि अपरेसन गर्नुपर्ने भएको र यसको निम्ति धेरै पैसा लाग्ने भएको हुनाले छोरी भूमिकाले आफूहरूलाई मात्रै उपचार गर्न नसकेर सहयोगको आशा राख्दछौँ भनी बताएकै छन्। भरत गुरुङको उपचारको निम्ति सहयोग गर्न चाहने इच्छुकहरूले उनको छोरीको नाममा रहेको ब्याङ्क एकाउन्टमा सहयोग गरिदिने अपिल गरिएको छ। उनको छोरी भूमिका गुरुङको ब्याङ्क एकाउन्ट नम्बर 3698977138, आइएफएससी कोड CBIN 280978, भूमिका गुरुङ CBI सोनादा ब्रान्च रहेको छ। म भूमिका गुरुङ, मेरो बाबा भारत गुरुङ जो एक महिना 20 तारिक जुन 20 तारिकदेखिको लडेर स्पाइनल कर्ड भाँचेर अपरेसन भन्नुभएको छ। त्यसको लागि भाडा लानु भन्नुभएको छ। त्यसको लागि चाहिँ अब हामीलाई घरकोले उयो नभएर चाहिँ नसकेर चाहिँ अब उयो गर्नु सहयोगको लागि उयोको अपिल गर्दछु तपाईँहरूलाई होइन। जति सक्दो सहयोग गरिदिनुहोस्। अब कम्ती भए पनि जति सक्नुहुन्छ त्यति नै, त्यही अनुसारले। सधैँ मेरो अति आदरणीय प्रिय मातापिता दाजुभाइ तथा दिदीबहिनीहरूमा विशेष गरी हामी लर सोनादा अक्स टी गार्डनबाट बालबालिका समूहद्वारा विशेष गरी विगत केही दिन अघि हामी यहाँनिर जुन भरत गुरुङ बिरामी हुनुहुन्छ उहाँको वासस्थानमा आएर हामीले उहाँको निम्ति केही जानकारी लिन आएको थियौँ। तर हामीले जुन दिन आयो त्यो दिन हामीले देख्दाखेरि जुन बिरामीको अवस्था एकदमै नाजुक अथवा गम्भीर अवस्था हामीले देख्यौँ र हामीले एउटा व्हाट्सएप ग्रुप पनि बनायौँ है। व्हाट्सएप ग्रुप बनाउँदाखेरि त्यो अर्थ सङ्ग्रहको निम्ति बनाएको थियो। त्यसमा पनि
हाम्रो त्यस्तो सोचेको जस्तो अर्थ सङ्ग्रह भएन। तर त्यसले गर्दाखेरि अहिले हामी च्यानल माध्यम आउन एउटा बाध्य बनेका छौँ र विशेष गरी यहाँको परिवार पक्षको जुन एउटा हेड अफ द फ्यामिली उहाँ हुनुहुन्छ, उहाँको कुनै पनि एउटा काम नभएको कारणले गर्दाखेरि जति पनि एउटा गाउँघरमा सानोतिनो एउटा काम गरेर एउटा परिवार चलाइरहेका थिए भने आजसम्म उहाँले जो जति गर्नुभयो एउटा परिवारको निम्ति होइन। तर अब यो उपरान्त अब उसो उहाँले जुन एउटा स्पाइनल कर्ड उहाँको भाँचिएको छ तर नसक्ने अवस्था भएको छ। अब परिवारको पक्षमा उहाँको मात्रै एउटा काम थियो तर अरूले नसक्ने होइन। अब छोराहरू सबै परदेशमा छ तर त्यस्तै तरिकाले काम गर्नुहुन्छ, जस्तै होटेलतिर होइन। होटेलमा कस्तो अब कति स्यालेरी पाउँछ त्यो सबैलाई थाहा नै छ। र 4जना 5जनाको परिवार एउटा गाउँघरमा काम गरेर चलाउनु भन्नु एउटा सोच्नुपर्ने विषय छ। त्यसले गर्दाखेरि हामी यो बालबालिका समूहको तर्फबाट साथै यस परिवारको पक्षबाट तपाईँहरूलाई एउटा हामी अपिल गर्न चाहन्छौँ, एउटा रिक्वेस्ट गर्न चाहन्छौँ है। जति सक्दो तपाईँहरूले उहाँलाई सहयोग गरिदिनु होला। र विगत केही महिना अघि हामीले कल्पना सुब्बाको विषयमा पनि हामीले अनलाइनकै माध्यमद्वारा अर्थ सङ्ग्रह गरेर उहाँलाई ठिकसँग हामीले जाति बनाएका थियौँ। र त्यस्तै प्रकारले एउटा घर परिवार सम्झेर एउटा दाजुभाइ सम्झेर है उहाँलाई पनि सहयोग गरिदिने हामी विनम्र अनुरोध गर्न चाहन्छौँ। दार्जिलिङ सेवा संस्थानले विभिन्न सामाजिक कार्यसँगै पर्यावरण संरक्षणको विभिन्न कामहरू गर्दै आएको छ। यसै क्रममा संस्थाले मुण्डाकोठी चियाबारीमा वृक्षरोपण गर्यो। संस्थाका प्रमुख शशि योञ्जनको नेतृत्वमा आयोजना गरिएको कार्यक्रममा विभिन्न प्रजातिको बिरुवाहरू सारिएको छ भने वृक्षरोपणमा मुण्डाकोठीका संयोजक सुधा राई प्रधान, मुण्डाकोठी सहप्रबन्धक रोनाल्ड राई लगायत स्थानीयवासीले सहयोग गरेका छन्। हाम्रो पहाडलाई हरियाली तथा सुन्दर बनाउन केवल मनले मात्रै होइन कार्यमा पनि उतार्नुपर्छ, जसलाई आत्मसात गर्दै आज बिरुवा रोपेको संस्थाका प्रमुख योञ्जनले बताएकी छन्। कार्यक्रमपछि संस्थाले बगनको विपन्न परिवारलाई खाद्यान्नसँगै लुगाफाटा समेत वितरण गर्यो। गोर्खा राष्ट्रिय मुक्ति मोर्चा दार्जिलिङ ब्रान्च अध्यक्ष अजय एडवार्डले आज सिंहमारी तकभर समष्टि अन्तर्गत सोम 1 नम्बरमा गएको पहिरोको निरीक्षण गरेका छन्। आफ्नो भ्रमणको क्रममा तिनले राजनैतिक दलहरूलाई अपिल गर्दै सोम 1 नम्बरमा गएको पहिरोको कारण उक्त क्षेत्रवासीले धेरै कठिनाइहरूको सामना गर्नु परिरहेको अवस्थामा आफूहरूले राजनीति गर्नु नहुने तर त्यसलाई कसरी समाधान गर्नुपर्ने यसतर्फ लाग्नुपर्ने मिडियालाई सम्बोधन गर्दै बताए। तिनले आफूले सामाजिक सञ्जाल साथै प्रेस मिडिया मार्फत थाहा पाएर यस सडक मार्गको निम्ति राजनैतिक तौरमा धेरै हिलो छपाई गर्ने कार्य भएको बताउँदै एउटाले अर्कोलाई आरोप लगाउने कार्य भयो, त्यो कति सत्य हो म भन्न सक्दिनँ, आरोप असत्य हुन सक्छ भनी बताएका छन्। जो यहाँ 9 बजी बिहानै सोम 2 नम्बरमा यो बाटो 1 नम्बरमा यहाँ बाटो गएर यहाँको कतिवटा गाउँहरूलाई बजारदेखि काटेको छ, उताबाट आउनु पर्दो रहेछ, महँगो पर्दो रहेछ भाडा पनि। अनि अस्ति नै देखेको थिएँ तर बिचमा म आउनु सकेको थिएन। तर यो हालैमा चाहिँ इन्टरनेटमा टिभीमा यसको धेरै चर्चा भइरहेको थियो अनि पोलिटिकल चर्चा भइरहेको थियो। कुनै दाजुको पार्टीले बनाउँदा अर्कोले रोक्ने त्यस्तो खाले चर्चा, तर मलाई थाहा छैन त्यो सत्य हो कि होइन। आरोप पनि हुनसक्छ, आरोप मात्रै हो भने पोलिटिक्समा आरोप त हिला छेपाछेप त हुन्छ होइन। तर मेरो एउटा दार्जिलिङको एउटा नागरिक सोम कमान यो क्षेत्रलाई माया गर्ने धेरै समयमा पनि हामी आइरहेछ, सोसल काम गर्यो। यस्तोमा चाहिँ पोलिटिक्स नभएको राम्रो होइन। यसमा चाहिँ सबैजना मिलेर होइन, विमल दाजुले सिमेन्ट कि के ढुङ्गा दिने होइन, अनित दाजुको पार्टीले के दिने, अनि हामी पनि हाम्रो क्षमता अनुसार हामीले पनि के सहयोग गरेर मिलेर गऱ्यो भने कति राम्रो होइन, कति एउटा राम्रो संस्कार। किनभने जुन चाहिँ हामीले यो प्रचार प्रसारमा आयो यो इस्यु लिएर होइन, आरोप मात्रै हुनसक्छ, फेरि म भन्दैछु है होइन।
तर यो चाहिँ मेरो क्षेत्र मेरो इलाका भन्ने कुरा इलाका चाहिँ कसको हो कि भोटमा अलिकति 1000-2000 भोट आएर चाहिँ मेरो इलाका भन्नु सुहाउँछ कि किनभने त्यो हिसाबमा त अन्त दार्जिलिङ बजार त अन्त हाम्रो इलाका हो मेरो इलाका भन्नु सक्छौँ हामी हैन किनभने भोट हामीले त्यहाँ 90% जितेको छ बजारमा सबै वार्डहरू जितेको छ तर त्यो होइन नि त हैन हामी को नेताहरू हो सेवा गर्ने हो राजा त को पनि होइन। पानीघट्टा फरेस्टले आज सोमबार पानीघट्टामा वृक्षरोपण अनि बिरुवा वितरण कार्यक्रम सम्पन्न गर्यो। पानीघट्टा बिट अफिसरको नेतृत्वमा वन कर्मचारीहरूले च्यागा पानीघट्टा ग्राम पञ्चायत सचिव सलिम मुखिया अनि पानीघट्टा क्षेत्रका गण्यमान्य व्यक्तित्वहरूको आतिथ्यमा वृक्षरोपण अनि वितरण कार्यक्रम सम्पन्न गरियो। लक्ष्मण राई पानीघट्टा रेन्ज अफिसर यो हाम्रो जिटिए स्तरीय अहिले वृक्षरोपण अनि डिस्ट्रिब्युसन बाँड्ने कार्यक्रम चलिरहेको छ। यो हप्तामा यो सायद 2 हप्ता व्यापी हुन्छ। यो प्रथम सुरुवात चाहिँ हामीले रोहिणी पार्कमा 19 तारिक सोमबारको दिन गरियो र अहिले चाहिँ अब हामीले रेन्ज लेभल जति पनि रेन्जहरू छ बिटहरू छ रेन्ज लेभल बिट लेभलमा चाहिँ अब मास प्लान्टिङ र डिस्ट्रिब्युसन सिडलिङ डिस्ट्रिब्युसन अहिले चलिरहेको छ। सायद यो जुलाई भरि नै चल्छ। यहाँनिर 800 बिटहरू त्यही अनुसारमा कति हुन्छ 2000-3000 डिस्ट्रिब्युसन गर्छ। हवस् त आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईहरूको टेलिभिजन मार्फत। धन्यवाद।